हेलो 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 नमस्ते नमस्ते। हामी यसो होम स्टडी फार्म हामीले गरेको यहाँ डल्ले खोर्सानी रोपेको है। यसरी हामीले रोप्यौँ। माटो हेर्नु कति मलिलो छ है। सो गाइस यो चाहिँ हामीले पेन्सिलभेनियामा हो, यो घरमा गरेको। फ्रुटहरू हेर्नु कति मजाले आरुहरू दाना लागिरहेछ है। उतातिर हेर्नुहोस् है, यहाँ चाहिँ एकदम राम्रो छ। र भुटानको जस्तै मैले एउटा गार्डन बनाएको छु, तपाईहरुलाई देखाउँछु म। हेर्नु होला सबैले, हेर्नु यो बाटो कति राम्रो गोरेटो बनाएको छ। यहाँ तल पनि मैले जोतेको छु। सबैले लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु होला यो हेरिसबर्ग गोठालो च्यानललाई है भन्दै। यहाँ पनि जोतेर यहाँ छर्नु पर्ने छ। यता हेर्नु नेपालमा जस्तो ठ्याक्कै मल थुपारेको छु। यो चाहिँ मेरो एकछिन काम नहुँदाखेरि अनि गर्छु। यहाँ हेर्नु होला मल थुपारेको छु, भुटानमा जस्तै नेपालमा जस्तै है। मैले यहाँ अलिअलि घाँसटास छोडिदिएको अनि यहाँ पनि छै मल थुपारेको छु हैन। यसले चाहिँ मलाई यसो नेपालकै सम्झाउँछ। म अमेरिकामा भए पनि है, नेपालमा धेरै यसरी आलु रोपिन्थ्यो, धान रोपिन्थ्यो अनि तरकारीहरू रोपिन्थ्यो। यो चाहिँ कस्तो ठाउँ छ भने ठ्याक्कै नेपालको माथि इलाम राँकेदेखि उँभो जस्तै ठाउँ छ। र हेर्नु नि कस्तो दामी गरा बनाएको छ। बिचमा मैले बनाइनँ, यो नबनाएको अल्छी लाग्यो। अनि यहाँ गरा बनाएको छु हो। अनि हेर्नु कति राम्रो छ है। यो चाहिँ मेरो यो गैरी खेत हो। यो चाहिँ गैरी खेत। अनि यो चाहिँ उकाले डाँडाको रुम्देको यो गह्रो हो। यसलाई चाहिँ माथिल्लो गह्रो भनिन्छ। यो चाहिँ माथिल्लो गह्रो, यो चाहिँ रुम्देको गह्रो, ऊ त्यो तल्लो चाहिँ खेत हो है। र पानी उहाँबाट सिँचाउँछ अनि पानी यहाँ तल छ, यहाँ पन्डमा यसरी आउँछ। र यस्तो छ यहाँ है। यहाँ आरु फल्दैछन् यहाँ आरुको दाना यता आरु लाग्दैछ। र गाइस यहाँ सबैले सब्स्क्राइब गरिदिनु होला हैन, सबैले लाइक गरिदिनु होला। अनि म हेर्छु, म चाहिँ यस्तो छु। म चाहिँ है काम गर्छु कहिलेकाहीँ यसो। मलाई मनपर्छ बच्चैदेखिको खेती किसान गरेको, अनि त्यो भएकोले गर्दा मलाई साह्रै मनपर्छ। अब है माटोसँग मिल्नु, माटोमै अन्तिममा हामी जान्छौँ भन्दै गाउँले मान्छे है। यस्तै छ। सबैले सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। अमेरिकामा आएर पनि एउटा सानो भाइले केही दुःख गर्दैछ भनेर। र मेरो नेपालमा जति हुनुहुन्छ दाजुहरू दाइहरू आमा भाउजूहरू सबैजना कान्छा आउनु नि हो आउनु भन्नुहुन्छ उहाँहरू। म चाहिँ यसरी बिजी छु अहिले। अलिक पछाडि म 50 वर्ष पुगेपछि चाहिँ म घुम्न डुल्न घुम्छु। त्यतिखेर मेरा नानीहरू पनि ठुला हुन्छन् है। अहिले चाहिँ उनीहरूको भविष्यको लागि पनि र आफ्नो केहीको लागि पुरा दुःख गरिरहेको छु। सबैलाई मेरो अनुरोध छ, लाइक गरिदिनु होला, आफ्नो नानीहरूलाई राम्रो याद गर्नु होला अनि आफ्नो कामलाई हैन भन्दै म चाहिँ अब बिदा माग्न चाहन्छु। फेरि अलिकति टार देखाइदिनु पर्यो, यो जोतेको टार। र धन्यवाद। र मेरो ट्र्याक्टर चाहिँ त्यहाँ छ हो, त्यो मेरो ट्र्याक्टर हो, त्यसले जोत्छ पाक्पु पारेर। र यस्तो खालको ट्र्याक्टर नेपालमा आएको छैन होला। यो खालको चाहिँ यही कम्पनीको चाहिँ छैन होला। BCS भन्छ यसलाई चाहिँ, BCS 794 हो। यो चाहिँ 749 हेरौँ न है, 749। यो चाहिँ हाई लेभलको हो। यसले चाहिँ 1 घन्टामा तपाईँको 1 बिघा समथिङ जोत्छ। फास्ट कुद्छ, यो ठुलो मेसिन हो। यसले हलो तान्छ सबै। यहाँ चढेर पनि कुदाउनु मिल्छ यसमा। र चढ्ने चाहिँ मैले झिकेको छु हैन, त्यो भएकोले गर्दा। र सबैले राम्रो गर्नु होला यो समरमा भन्दै लाइक सब्स्क्राइब
सेयर गरिदिनु चाहिँ नबिर्सिनु होला भन्दै बाई है।